thiang y thiang aning wa in poso so tu yak thung sa po khang bao pa yak thung ba kho sungang bi ma yak thung ma kho sungang bi tho bore lagi akke ba chiam bo ta sang ki mai me gi yan thiang y thiang sri jang hang le sok sa po khyang bi chen jong hang le se tu yu ruang bi yuma mang le sewa chok ma kho sang ang bi yak thung pan pa tung le kumuk yak heke lo पंजुम पंगयक नुले सबान छिनांग बा पंगभे इन नुबानिसु देवारो नमस्ते यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेनुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बु उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक शेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। सेवारो नमस्ते, म मारुहाङ खवाहाङ। हाम्रो आज चाहिँ एकजना सानो भाइलाई, सानोभन्दा पनि कलेज पढ्ने भाइलाई चाहिँ मैले एउटा गेस्ट लिएर चाहिँ मैले यहाँ तपाईँहरूसँग चाहिँ उपस्थित भएको छु र हाम्रो गेस्ट चाहिँ हुनुहुन्छ किशोर फागो। अनि किशोर फागो चाहिँ यो लुङजी भन्ने सिक्किमको, यो वेस्ट सिक्किमबाट हुनुहुन्छ। अहिले किशोर फागो चाहिँ अहिले ब्याचलर डिग्रीमा पढ्दै हुनुहुन्छ र हामी चाहिँ स्पेसल्ली यो ग्लोबल नेटवर्कमा चाहिँ यो यङ जेनेरेसनहरूलाई ल्याएर चाहिँ उहाँहरूको एउटा चाहिँ कस्तो खालको एउटा ड्राइभ छ, हाम्रो पुरानो जेनेरेसनको याक्थुङहरूको कस्तो खालको चाहिँ हाम्रो एउटा विचार छ, अनि यङ जेनेरेसनहरूको कति खालको अब के खालको होइन चाहिँ उहाँहरूको विचारहरू छ, अनि हाम्रो सोचाइहरू गराइहरूमा कतिको फरक चाहिँ आएको छ, यही एरियामा हामी डिस्कसन गर्नेछौँ। र मैले चाहिँ यहाँ अहिले यो रेकर्ड गर्नुभन्दा पहिले मैले किशोर फागोको बुवा र बहिनी र भाइसँग चाहिँ मैले कुरा गरेको थिएँ, अनि हाम्रो किशोर फागोको फ्यामिलीमा बुवा साहाङ फागो अनि आमा सुहाङमा फागो, अनि त्यस्तै बहिनी पनि कलेजै पढ्नुहुन्छ अहिले, बहिनी चाहिँ ममता फागो, अनि त्यहाँदेखि मुन्त्रो एउटा भाइ एकदम हिरो भाइ हुनुहुँदो रहेछ, अनि उहाँहरूसँग चाहिँ मेरो भेट दुई चार दिनमा हुँदैछ र सिक्किमको स्पेसली पढाइ कस्तो छ अनि त्यहाँ के खालको सिकाइन्छ अनि याक्थुङ अथवा लिम्बू भाषाहरू कसरी पढाइ हुन्छ, साथै उहाँहरूको एउटा भविष्यमा के हुने के गर्ने कस्तो खालको चाहिँ हाम्रो याक्थुङहरूले हाम्रो चाहिँ फ्युचर जेनेरेसन चाहिँ हामी पाउँदैछौँ, एउटा एमर्जिङ स्कलरहरू चाहिँ कसरी आउँदैछन् भन्ने कुरा चाहिँ देखाउने मेरो अब्जेक्टिभ हो। अनि हाम्रो किशोर भाइको बहिनी कलेज पढ्ने बहिनीको नाम ममता हो, त्यस्तै कक्षा आठमा पढ्ने भाइ ह्यान्डसम भाइ अनुहाङ हुन्, अनि त्यहाँदेखि अर्को मायालु बहिनी कान्छी अनि पोनाहाङमा सबै राम्रा राम्रै छन्, तर मैले चाहिँ अनुहाङलाई चाहिँ मैले जिस्काएर ह्यान्डसम भनेर भनेको त्यो रियली ह्यान्डसमै छन् र अर्कोचोटि म उहाँहरूसँग आउँदाखेरि हेर्नुहोला। आज चाहिँ म किशोर फागोसँग छु, ल किशोर फागो सेवार हो, सुनिँदैछ यो किशोर फागोजी हो, आफ्नो एउटा छोटो परिचय दिनुहोस् न, तपाईँ कहाँबाट हुनुहुन्छ, आफ्नो गाउँको अनि गाउँमा कस्तो खालको बसाइ छ होइन, अनि त्यहाँदेखि कुन स्कुलमा पढियो,
भन्ने एउटा छोटो जानकारी हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई दिनुहोस्, अनि त्यस पछाडि अरू फर्दर क्वेसन चाहिँ म तपाईँलाई सोध्नेछु। खास गरी आज तपाईँको चाहिँ यो स्कुलको बारेमा, अनि स्कुलमा के गर्न लाउँछन्, साथै तपाईँलाई मनपर्ने कविताहरू, अनि स्कुलको ल्याङ्ग्वेज र घरको ल्याङ्ग्वेजहरू कस्तो के हुन्छ, यसकै बारे सेरोफेरोमा चाहिँ हामी कुरा गर्नेछौँ गर्नेछौँ। र खास गरी यो चाहिँ अरू हाम्रो याक्थुङहरू र नन याक्थुङहरू जुन सिक्किमबाट बाहिर बसेको छन् र सिक्किमको खास वातावरण चाहिँ कस्तो छ त, एकाडेमिक र घरको वातावरण कस्तो छ भन्ने चाहिँ बुझाउने नै मेन जानकारी हो। आफ्नो एउटा छोटो परिचय दिनुहोस्, अनि त्यहाँदेखि कहाँ स्कुलहरू पढ्नुभयो, कुन ठाउँबाट हुनुहुन्छ र अहिले कहाँ पढ्दै हुनुहुन्छ, यसलाई छोटकरीमा बताइदिनुहोस् न। नमस्कार, सम्पूर्ण ग्लोबल नेटवर्क हेर्नुहुने बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई, अनि मेरो नाम किशोर सुब्बा, पश्चिम सिक्किम गेरिथाङ लुङ्जी गाउँ, र मेरो पहिलो स्कुल तामाताम र दोस्रो स्कुल गेरिथाङ सिनियर सेकेन्डरी स्कुल र तेस्रोमा कलेज। हजुर हजुर, भनेपछि पहिलेको सानोमा पढेको स्कुल चाहिँ कति टाढा हो? साह्रो टाढो भएन, 1 किलोमिटर होला सर। ए भनेपछि अनि त्यहाँ चाहिँ अब भाइहरूले पहिले स्कुल पढ्दाखेरि चाहिँ एकैचोटि त्यहाँ याक्थुङ पानमै पढाइ हुन्थ्यो कि अरू अरू कुन कुन सब्जेक्टहरू हुन्थ्यो त्यहाँ? सब्जेक्ट हजुर याक्थुङ पानबाटै हुन्थ्यो हाम्रो पहिले है। अस्ति अस्ति तपाईँले भन्नुभएको थियो नि, तपाईँ त इभन त्यहाँ शेर्पाहरू पनि याक्थुङ पान नै बोल्छन् भनेर। लेप्चा लेप्चा ए लेप्चा लेप्चा सरी लेप्चाहरू हजुर, लेप्चा टिचर पनि छ ल्याङ्ग्वेजको सुब्बाको लेप्चा। उसले उसले याक्थुङ पान नै बोल्छ, याक्थुङ पान नै पढाउँछ शेर्पाले, एकै लेप्चा सरले लेप्चा सर हजुर याक्थुङ पानबाटै पढाउँछ एकजना छ। ए ऊ सरको नाम याद छ? सम्मान सर। ए अनि त्यो चाहिँ प्राइमरी स्कुलमा भयो होइन? हजुर प्राइमरी पढाउनु। ए अनि त्यहाँ स्कुलमा हजुर हजुर, त्योभन्दा माथि चाहिँ याक्थुङ बाहेक याक्थुङ भाषा पढाउने अरू टिचरहरू पनि थिए कि थिएनन्? अरू टिचरहरू पनि याक्थुङ बाहेक अरू टिचरहरू पनि छ सर। उनीहरूले याक्थुङ पान पढाउँछ? ए अरू अरू पढाउने हुने सर। ए हजुर हजुर हजुर, अरू अरू जातिहरूले अरू अरू रेसल ग्रुप जातिहरूले पनि याक्थुङ पान सिकेर याक्थुङै पढाउने टिचरहरू पनि छन् भनेको? ए सर त्यस्तो त देखेको छुइनँ, त्यही एकजना सर चाहिँ देखेको छु, त्यो चाहिँ लेप्चा सर हो, तर यता ल्याङ्ग्वेज पनि पढाउँछ, सुब्बा पढाउँछ। ए कस्तो रमाइलो होइन त? ल ल भनेपछि यो चाहिँ भयङ्कर इन्ट्रेस्टिङ हुन गयो। हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सहरूले पनि सुन्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै मजा लाग्छ होला जस्तो लाग्दैछ। जस्तो अब उहाँ चाहिँ होइन लेप्चा भएर चाहिँ याक्थुङ पान पढेर होइन याक्थुङ पान अथवा लिम्बू भाषा चाहिँ सिकाउने। अनि अहिले हजुर हजुर, अनि त्यो सानोमा स्कुल पढ्न जाँदाखेरि चाहिँ अब त्योभन्दा पहिले भाइले त पक्कै पनि अरू भाषा त सिकेको थिएन होला, किन सबै गाउँमै याक्थुङ पान मात्रै बोल्छन् होइन? त्यसले गर्दाखेरि चाहिँ स्कुल जाँदाखेरि कतिको रमाइलो लाग्थ्यो स्कुल, र जस्तो हामी चाहिँ अब नेपाली बोल्न आउँदैन थियो, याक्थुङ पान मात्रै बोल्थ्यौँ, अनि स्कुल जाँदाखेरि चाहिँ हामीलाई नेपाली बोल्दाखेरि चाहिँ हामीलाई बोल्नै नआउने के, हामी त लाटा भएर बस्थ्यौँ। अनि किशोर भाइलाई चाहिँ त्यस्तो फिलिङ भएन होला है? अनि सर त्यस्तै हुन्छ, हाम्रो चाहिँ प्रायः जस्तो त्यो गाउँमा सबै लिम्बुहरू नै छ कि सर। हजुर हजुर, त्यसले गर्दा अब हामी त लिम्बु नै बोलिबस्छौँ, त्यसले गर्दा स्कुलमा चाहिँ अलिकति त्यो त्यही बानी हुँदो रहेछ, अनि नेपाली बोल्नु चाहिँ त्यस्तै अलिकति जिब्रो राम्रो लाग्दैन थियो। अनि स्कुलमा चाहिँ कुन भाषा बोल्नुहुन्थ्यो त सानोमा? स्कुलमा चाहिँ इङ्ग्लिस प्रेडमा चाहिँ इङ्ग्लिसै बोल्नु ल्याउँथ्यो, र उयो चोइस हुन्थ्यो लेप्चा पढ्ने लेप्चा, लिम्बू पढ्ने लिम्बू, यता नेपाली पढ्ने नेपाली, हो यस्तो सबै छुट्याइएको हुन्थ्यो। लिम्बू लिनेलाई चाहिँ यता हाम्रो चाहिँ लिम्बू नै बोल्नु पर्थ्यो कम्पलसरी। ए
अनि यो मिडल स्कुलमा माथि हाई स्कुल त्यो के तल पनि होइन त्यो ब्रेक भएको बेलामा छुट्टी भएको बेलामा बिचमा होइन रिसेसनहरू त्यो छुट्टी भएको बेलामा चाहिँ कुन भाषा बोल्ने गर्नुहुन्थ्यो तपाईँहरू? हाम्रो ब्रेक हुँदा चाहिँ सर अब साथी कस्तो भेट्छ त्यो त्यही त्यसमै बोलिन्थ्यो सर। ए भनेपछि बोल्ने हुन्थ्यो कुन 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 भाषा बोल्नुहुन्थ्यो तपाईँहरू? हजुर फेरि भन्नुहोस् त। यता सुब्बा बोल्ने साथी भेट्यो भने चाहिँ सुब्बै बोलिन्थ्यो अनि यता नेपाली बोल्ने साथी भेट्यो भने चाहिँ नेपाली नै बोलिन्थ्यो सर। ए अनि म चाहिँ हाई स्कुल पढ्दाखेरि चाहिँ स्पेसली मलाई एलिमेन्ट्रीको मलाई याद छैन होइन तर हामी हाई स्कुलमा 8, 9, 10 पढ्दाखेरि चाहिँ हामी भनेको निकै ठुलो थियौँ त 8, 9 भनेको त होइन अनि त्यति बेला चाहिँ हामीले याकथुङपान बोल्दाखेरि चाहिँ हामीलाई सरहरूले पिटेको याद आउँछ क्या मलाई। उनीहरूले चाहिँ हाम्रो बारेमा बोल्यो नराम्रो बोल्यो भनेर चाहिँ केटीहरूले रिपोर्ट दिएको अनि त्यहाँदेखि हामीलाई अफिसमा लगेर चाहिँ पिटेको चाहिँ मलाई थाहा छ क्या। त्यसरी चाहिँ हामीलाई चाहिँ नेपालमा चाहिँ आफ्नो एउटा भाषा बोल्नु पनि चाहिँ धेरै चाहिँ अलिकति डिस्करेज गरिन्थ्यो होइन अनि बोल्यो भने पिटेकोहरू पनि ऊ छ अनि बोल्यो भने चाहिँ हामीलाई हेला गर्थ्यो क्या हेला गर्थ्यो। अनि अर्को कुरा चाहिँ अब हामीलाई अब याकथुङपान बोल्नेलाई त नेपाली बोल्नु त राम्रो आउँदैन नि त हाम्रो टङ नै अर्को हुन्छ नि त होइन त्यति बेला चाहिँ हामीलाई जिस्काउने सिध्याउने अनि कतिपयहरू चाहिँ मेरो बुवा चाहिँ आर्मी हुनुहुन्थ्यो होइन त्यसले गर्दाखेरि म चाहिँ जानै पर्थ्यो गाली गर्नुहुन्थ्यो कतिपय साथीहरू चाहिँ त्यो जिस्काएर क्या छेत्री बाहुन साथीले जिस्काएर चाहिँ सिल ढलेर जा स्कुलै जाँदैन थियो कति त स्कुलै जाँदैन थियो। भनेपछि सिक्किममा जोस् तपाईँहरूलाई त्यस्तो खालको सिचुएसन चाहिँ छैन सरले तपाईँहरूलाई याकथुङपान अथवा लिम्बू ल्याङ्ग्वेज बोल्यो भने त्यस्तो पिट्ने गाली गर्ने हुँदैन सबै कुरा बोल्न पाउने? हजुर हजुर त्यस्तै छ सर गाइड टिचर राम्रै गाइड गर्छ सर। ए हाम्रोमा चाहिँ त्यो थिएन सायद अझै पनि त्यस्तो गर्यो भने अझै नै डिस्करेज गर्छन् कि जस्तो लाग्छ। हुन त अब त्यो हाम्रो याकथुङ लाजे हो होइन याकथुङहरू केही पहिले त होइन याकथुङहरू केही ऊ हो होइन पछि गएर चाहिँ अब हाम्रो खस आर्यनहरू छेत्री बाहुन साथीहरू आउनुभयो होइन त्यस्तै 240 वर्ष अगाडि अथवा 200 वरेपरमा तर उनीहरूले जे पनि उनीहरूकै गभर्मेन्ट भएको हुनाले उनीहरूको कुरा जम्मै इम्पोज गरेका जसले गर्दाखेरि चाहिँ अहिले नेपालमा नेपाली बाहेक अरू भाषा बोल्नेहरू चाहिँ अगाडि बढ्नु धेरै गाह्रो छ किनभने उनीहरूको आफ्नो भाषा घरमा बोल्छ स्कुलमा अर्को हुन्छ अनि हामी चाहिँ मोर अर्कै खालको ल्याङ्ग्वेज र टोन अर्कै हुन्छ अनि लेख्दाखेरि पनि त्यस्तो हुन्छ अनि लेखाइमा पनि तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म चाहिँ कल्चर चाहिँ हामी धेरै हिन्दू कल्चर नै हामीलाई इम्पोज गरेको हुनाले निकै अगाडि बढ्नु गाह्रो छ। भनेपछि तपाईँहरू चाहिँ धेरै सजिलो रहेछ। म तपाईँलाई एउटा सोध्छु ल तपाईँ प्राइमरी स्कुल पढ्दाखेरि याकथुङपानमा पढेको कविताहरू छोटो त्यस्तो खालको केही याद आउँछ? एलिमेन्ट्रीमा नर्सरी किन्डर गार्डन 1, 2, 3 पढ्दाखेरि मन परेको सानोमा मन परेको गीतहरू अथवा कविताहरू याद आउँछ? सर पहिले पढेको त यति साह्रो याद छैन सर पहिले पढेको। राइम्सहरू जस्तो हुन्छ नि राइम जस्तो हुन्छ नि त्यस्तो त्यस्तो त्यति थाहा छैन बिर्सिसक्यो? हजुर सर। लु भनेपछि आफूले आफूले लेखेको मात्रै थाहा छ धेरै त्यो त झन् क्रिएटिभिटी हो नि त क्रिएटिभ हो नि त होइन त? हजुर ल ठिक छ भनेपछि तपाईँले चाहिँ याकथुङपानमै कविता चाहिँ कति सालदेखि लेख्न थाल्नुभयो? सर मैले चाहिँ सानोदेखि नै इच्छा हुन्थ्यो कि अब मेरो चाहिँ सानोदेखि नै अब एउटा यो लिम्बूको चाहिँ एउटा बुक निकाल्नु मेरो इच्छा थियो सानोदेखि नै र सानोदेखि नै लेख्थेँ तर सानोमा चाहिँ अब यति साह्रो त्यो वर्ड्सहरू पनि यति मेन मेन पोइन्ट्सहरू अलिकति माइन्ड एट्र्याक्टिभहरू देख्न सक्थिनँ र त्यसले गर्दा चाहिँ म प्र्याक्टिस गरेर गरेर अहिले चाहिँ अलिकति चाहिँ अब गाउँकै मामाहरू सोधेर जति जान्दिनँ त्यो मामाहरूले सोध्छु त्यसमा उनीहरूले गाइड गरिदिनुहुन्छ र यतिकै लेख्दैछु अहिले चाहिँ सर।
भनेपछि तपाईँले बुक पब्लिस गरिसक्नुभयो कि तपाईँ प्रोसेसमा हुनुहुन्छ? प्रोसेसमै छु सर। ए ल, भनेपछि ल, त्यो बुक चाहिँ हामी र हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरू चाहिँ अब हेर्नु धेरै हामी उत्सुक छौँ। त्यो चाहिँ प्रिन्ट पनि गर्नुहोला अनि अनलाइनमा पनि राख्नुहोला, त्यसले गर्दाखेरि हामी सबैले डाउनलोड गरेर चाहिँ हामी पढ्न सक्छौँ। त्यो बुक चाहिँ के को बारेमा छ हामीलाई सुनाइदिनुहोस् न। त्यो बुक भन्दा पनि मैले चाहिँ अहिले चाहिँ यो भर्खर लेख्नु चाहिँ लेख्दैछु सर कविताहरू, र त्यसलाई चाहिँ पब्लिस गर्नुको लागि चाहिँ अब त्यही अब सबै त्यसमा चाहिँ अब सबै कविताहरू चाहिँ डिफ्रेन्ट टपिकको लेखेको छु सर। त्यही चाहिँ अब एउटा पारेर निकाल्नुको लागि सर। तपाईँलाई लो मन परेको कविताहरू एक दुईवटा सुनाइदिनुहोस् न अहिले, जुन त्यो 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 बुक तपाईँको बुक आउने बुकमा यति यङ यति भर्खरको होइन विद्यार्थीले, हुन त तपाईँहरू एमर्जिङ स्कलरहरू होइन, अहिले आउँदै गरेको स्कलर नै हो तपाईँहरू, तर पनि यति चाँडै कविता लेखेर, म कविता लेख्दैछु अरूको एउटा मेन्टरसिप गाइडेन्स पनि मामाहरूको र अरूको पनि लिँदैछु भन्ने भनेको त यो त धेरै अचम्मकै कुरो हो क्या। ल तपाईँलाई सबैभन्दा मनपर्ने कविताहरू एक दुईवटा सुनाइदिनुहोस् न अहिले, पहिले एउटा सुनाउनुहोस् अनि त्यसको बारेमा केही कुरा गरौँ अनि फेरि सुनाउनुहोस्। सर मैले चाहिँ यो हिजो अस्ति भर्खर लेखेको यो यही पेन्डेमिक सिचुएसनको कोरोना भाइरसको एउटा लेखेको छु सर। हजुर हजुर, त्यसमा चाहिँ पार्ट वान र पार्ट टू गरेको छु सर। त्यो चाहिँ पार्ट वान चाहिँ म सुनाइदिन्छु, अब पार्ट वान र पार्ट टू गर्दा चाहिँ अलिकति लामो हुन्छ होला सर। हुन्छ हुन्छ। सो यो चाहिँ कोरोना भाइरसको चाहिँ पार्ट वान सर। हुन्छ हुन्छ। टपिक चाहिँ छ कोरोना भाइरस चाहिँ सर। खेनाके सवान नेथो नाचिङ थिक फाङले सा के वान्छिन्, तेनिन मुदेन लाजे ओ के वान्छिन्, अबङ थुमिन लाजे ओ के फन्छिन्, मिनी तेही भा मेङ्खे मे भा तुकमासि सा के वान्छिन्, लुरुप्सो लुप्ली नुल्याङ किपमा के घुबा हङुगेन सिगाङ नुल्याङ लमा के थुम्बा, न्यानुक्खा थेगु नुल्याङ सेखा ना दाङबा, मेनी पे भा मेङ्खे मे भा तुकमासि सा के वान्छिन्, इग्वा हेकेरिक नङे कङ मत्के थार गेबत सेखादो लाजे गुनिन्दु किनी तुर गेबत, सन्नी बारे आङ के हिम खो मेन के थुम बा मेबत, मिनी ते बा मेन खे मे बा तुक मसि सा के वान्छिन, मेन सम लु मो यम बा तुक वा गे देश र क्या, मेन सम ले यान सिम्बुङ के उ खुर क्या, यङ घङ पङ जुम मा एक सा के जो बिस र क्या, मिनी ते बा मेन खे मे बा तुक मसि सा के वान्छिन, कुभारे के मेत निवा फुरे कुजोक्लो, कुभारे के मेत मेन्छम सारे कुजोक्लो, कमो आतिनी नसान चोक मेन थुम्लो, मेन इते बा मेन खे मे बा तुकमासि सागे वान्छिनिले, सुमे हिम पेक मेन अंग कुधो पेवा लोन बंग मेगी, थिक हिम मनोवे हिम व पेक मेन दो सारिक मेगी, के दुख पेले कुमिंग खेम मेन दो सेखा मेगी, मेन इते बा मेन खे मे बा तुकमासि सागे वान्छिनंग, मेन्छाम लुमो कि मनु हामरे वनाम के दारु, चुसित तुङता सुनु खेने बिबाङ इचिङमा वनाम के दारु, वे मनानु ता अजेङमा हुक्तङमा मेन्नु मना वनाम के दारु, मेनी ते बा बेङ्खे मे बा तुकमासि सागे वान्छिनाङ, लाजे ओ यरिक याम्बो खाके हम्सु, कुभारे सेमाङ तारा फाके हम्सु, कुभारे लेङसोङ वगेरा हाके हम्सु, मेनी ते बा बेङ्खे मे बा तुकमासि सागे वान्छिनाङ, खेने के जो गुले मा तुम हं सुमि हं इम्मदो मेंखोनेन, तिलिंगा सिदा सांबनु सेंभो मा युंगमदो मेंखोनेन, इंजेक्शन मास्क सैनिटाइज मेने लो मदो खो मेदेनेन, मेनी ते मेंखे मे तुक मसि सागे वान छिन बाले, लाजे नु खमगोरे इंघोंग हा मु इंगले आजेकले, सेखा दो चेगे बंग बंग खो मेदेनेन बाबी इचिंग वागे तिले, कुनु मो लाम हो पिले निवा फू मेन इचिंग से आगरेले, मेनी ते मेन खे मे तुक मसी सागे वांचिने ले नोगेन। लो सेवारो सर, यो चाहिँ पार्ट वान हो सर। पार्ट वान। अनि तपाईँले यो कविता लेख्दाखेरि किशोर फागोले कतिको रिसर्च गरेर, कतिको चाहिँ पढ्नु पर्यो, कतिको उहरू चाहिँ रिसर्च गरेर चाहिँ फ्याक्टहरू फिगरहरू पाउनु पर्यो कि आफै
लेख्नुभयो। सो यो चाहिँ अब यो पेन्डेमिकको सिचुएसनले चाहिँ आफै अब आफै सोचेर चाहिँ यतिकै क्रिएट गरेको छ। भनेपछि मिडियाबाट, रेडियोहरूबाट, टिभीहरूबाट, न्युजहरूबाट पनि अलिक कुरा सुन्नुभयो कि? होइन सर, यो चाहिँ यतिकै अब यही देखेको देखिरहेको कुराहरूमै बनाएको सर कविता। भनेपछि यो पेन्डामिकले सिक्किम चाहिँ कतिको असर गर्यो? अहिले चाहिँ प्रेजेन्टमा निकै नै असर छ सर पेन्डेमिकले ए, अनि जुन तपाईँले बसेको ठाउँ लुङ्जीमा पनि असर गरेको छ? लुङ्जी लुङ्जीमै चाहिँ छैन, पहिले स्टार्ट हुँदै गर्दा चाहिँ एकजना भाइरल आएको थियो, त्यही त्यहाँ त्यतिकै उसको चाहिँ रिकभर भयो, त्यहाँदेखि चाहिँ अरू चाहिँ निस्केको छैन अहिलेसम्म। भनेपछि भाइलाई भाइलाई भन्नुभयो? भाइ भन्दा पनि अर्को भाइ, त्यो गाउँकै भाइ सर। गाउँको भाइ। मैले भन्नु खोजेको चाहिँ यो जुन अब कोरोना चाहिँ होइन, यसले चाहिँ यङहरूलाई त्यति असर गर्दैन भन्ने थियो नि त पहिले पहिले त, होइन? हजुर सर, तर पछि पछि गएर चाहिँ सबैलाई नै लाग्यो। हजुर सर। अनि यसकै बारेमा चाहिँ एउटा कविता, तपाईँको कविताले चाहिँ खास सेन्ट्रल थिम चाहिँ के बोकेको छ, मेन थिम चाहिँ के बोकेको छ? कविताले चाहिँ सर यसमा चाहिँ खास चाहिँ अब यो जुन चाहिँ अब अहिले पेन्डेमिकले चाहिँ कस्तो अब मानिसलाई चाहिँ कस्तो भइरहेछ अहिले चाहिँ, यो चाहिँ कस्तो फेस गरिरहेछौँ त्यसकै विषयमा छ यो कविता चाहिँ। अनि हजुर हजुर, अनि तपाईँको यो बुक जुन पब्लिस गर्नु खोज्दै हुनुहुन्छ नि, हजुर तपाईँले यो बुक पब्लिस गर्दा के कहाँ गर्नुहुन्छ? सिक्किममै गर्नुहुन्छ या तल सिलगढीतिर जानुपर्छ या के गर्नुपर्छ? सर यो चाहिँ चाहिँ मैले सोधेको छुइनँ सर, यो चाहिँ लिङ्क चाहिँ मैले चाहिँ कम्प्लिट चाहिँ कम्प्लिटै पार्दैछु अनि त्यति उयो चाहिँ त्यो चाहिँ सोधेको छुइनँ सर। अब यता गाउँको आफ्नै मामा तुम्बाहरूलाई फाङाहरूले उहाँहरूले पनि फुल्ली सपोर्ट गर्नुभएको छ मलाई ए, र उहाँहरूको पनि अब म सल्लाह सुन्नेछु। भनेपछि जम्मा जम्मी कतिवटा कविता छन् तपाईँको त्यहाँ? सर जम्मा 35-34 त्यस्तै होला सर। ओ माई गॉड, धेरै पो रहेछ त, होइन? हजुर सर। तपाईँले अस्ति एकचोटि सुनाउनु भएको थियो नि त्यो कविता, बुवा आमासँग छुटेर चाहिँ कलेज जाँदा गएर बसेको कुराहरू, होइन? हजुर त्यो सर। कविता तपाईँसँग अहिले छ भने त्यो एकताल सुनाउन सक्नुहुन्छ? किन त्यो मलाई निकै मन परेको थियो। हजुर सर, छ नि सर। लु एकताल त्यो सुनाइदिनुहोस् न, किनभने यो चाहिँ अब बुवा आमाको एउटा माया मोह र बुवा आमाले चाहिँ हामीलाई कसरी चाहिँ राखेको हुन्छ, तर बुवा आमासँग छुटेर गइसकेपछि चाहिँ कसरी चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ आफ्नै इन्डिपेन्डेन्ट भएर बाँच्नुपर्छ भन्ने खालको। किनभने यो मेरो युनिभर्सिटीमा सबै विद्यार्थीहरूले यहाँको गोरे गोरेनी अथवा अमेरिकन, मेरो विदेशी विद्यार्थीले जहिले पनि त्यो मलाई सुनाउँछन् क्या, धेरै गाह्रो छ किनभने घरमा हुँदा कि आमाहरूले जम्मै गर्नुहुन्थ्यो तर हामीलाई वास्तै भएन, बुवाले सबै अरेन्ज गर्नुहुन्थ्यो, तर यहाँ आएपछि हामीलाई त्यो एकदम बुझेको छौँ, एकदम दुःख लाग्छ भनेर भन्ने गर्छन् क्या। जुन तपाईँको त्यो कविता छ नि, अब बुवा आमाले हेल्प गरेको एउटा जिन्दगी, सपोर्ट गरेको जिन्दगी र आफू नै इन्डिपेन्डेन्ट हुनुपर्ने एउटा जिन्दगी जुन छ नि, त्यो भनेको तपाईँको लोकल मात्रै होइन कि, त्यो भनेको ग्लोबल त्यो यङ जेनेरेसनले चाहिँ अथवा भर्खरको केटाकेटीहरूले चाहिँ भोग्नुपर्ने हो, होइन? अनि त्यसमा चाहिँ बुवा आमाको याद राखेर जुन गरेर तपाईँले कविता सुनाउनु भएको थियो, एकचोटि सुनाइदिनुहोस् न ल। सर टपिक चाहिँ आबु आमु रे मिमा देखादु कन्के बयम्बा इक्सा वाङ तान्दिक थुम स इमातले चाहा चुक फाङ कुभा खो मासे माङ क्यु खेस्याङ मिम नु कन्थक इन सवान आ के बिरेसी सवान पोखाङले सारी के सते सिरा आइन बतुखिन तान्दिक ना तुइरा साइन सेखादु फेन लाम लाङ मिखेक नेन इरा हेके लेस कन्थक इन सवान आ के बिरेसी इरा ong ei wanu do nu ba tang se pi su ge bhang we re ko ho sang sit a pha le sang me wa ne lo bhang sain ku dhop la mo lang khek la bhang
एके लेसा सदागिन कत सेप आगे कते सिबा इरा कांचुक पके से मसूरी तिन में बोई लेखा में नंग नुरिक थुंग मामें खोई चुंदिंग नुरिक ता अजिंग मामें खोई साई ले निसम ने लागी यंसा के फुंसु कुभाई एम सिंगनाथ को में सारी थुम रसंग श्रिंग मो में कि जिंग सियांग वे ओ हु के फक सुरसंग साई ले से मंग मो यंसा के फुंग सुरसंग निसम पी मातों सिंग के जोगसी कुभायम लुंगे गुसी कुभायम सिंगे गुसी हिंगमन ले लंबे ओ दुखे के जोगसी चलिक तो अबंगे याम रो को के थाने सी यून दिकन नुरिक इम्मा में खोये के वासी केचु तेमेन इत्यांग अबोरे हुक फक्ते कक्कू में इत्यांग थाक्साक वा आग में हेकते अबोनु अमूरे ते थुंग से मंगलो चुकते इचिंग लाम हुक तेले सिगंग मिगवारो चुकते तेपक वा हो मिगवा मोत के था से सिरो नाम के सेक पना मिले अखेन के रैक दे सिरो वही तु समीत ले अखेन के बीन दे सिरो हेके एक संग से मंग एगंग के मबो खेन सिन अखेन तु खेल या चा के फुंग सुंग हिमो गो सब अंग थोक सिरो आगे बिसियंग आइन हिमो नो मा खागो अबंगे चोक सके रंगंग हेके ले रो खेन सी मी मिन नुरिक था इंग पोखे साइन मांग खपेक मतगी सी मी के हांची साइन नू मा यमिले सिगंग नू के सोची हेके ले सा आरागे निंगवा फुदो खेंची यमो कंग सवान छिना गरो साई पोंग मा खोया रो खेंची नुगेन सेवारो सेवारो मलाई तपाईँको यो कविता चाहिँ मैले तपाईँलाई आज फेरि किन भन्न लाएँ भने तपाईँको कविताले चाहिँ मलाई हुन त मेरो बुवा आमा अहिले हुनुहुन्न होइन मेरो आमा 18 सालमा बित्नुभयो बुवा त धेरै 2005 बित्नुभयो होइन मलाई धेरै मेरो बुवा आमाको याद दिलाउँछ होइन अनि त्यसले गर्दाखेरि जुन तपाईँको कविता पहिले सुनाउनु भयो त्यसले मलाई एकदम इमोसनल बनाउँछ र अहिले पनि सुन्दाखेरि मलाई एकदम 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 मलाई चाहिँ एकदम कनेक्ट गर्न सक्छु क्या त्यसले रिलेट गर्न सक्छु अनि तपाईँलाई चाहिँ लाग्छ तपाईँले यो कविता लेख्दाखेरि जुन आमा बुवासँग छुटेर बुवा आमाले कति दुःख गरेको रहेछ भन्ने कुरा थाहा पाउनुभयो नि होइन यो कविता लेख्दाखेरि तपाईँको आँखा कति रस आयो कति रुनुभयो नढाँटी भन्नुहोस् त सर मलाई चाहिँ घर छोडेर गएपछि चाहिँ सर रुममा बस्दा चाहिँ सर प्रायः जस्तो अब घरकै यादहरू आउँथ्यो र मैले चाहिँ अब त्यो कुरा चाहिँ अब साथीहरूसँग पनि स्योर चाहिँ गर्थिनँ मैले र त्यसलाई चाहिँ अब स्योर गर्नुको सट्टा चाहिँ मैले चाहिँ अब लेखेर अलिकति लेखेर चाहिँ अब लेखिसक्दा चाहिँ अलिकति आनन्द फिल हुन्थ्यो अलिकति नभए चाहिँ त्यसको अब याद आइबस्ने तर अब जब लेखिसक्यो त्यहाँदेखि चाहिँ अलिकति भए पनि अब आफ्नो माइन्डलाई उयो हुने कुरो हुने सर हजुर भनेपछि जस तपाईँ लेख्दाखेरि निकै इमोसनल हुनुभयो मनमा यस्तो एकदम कस्तो कस्तो लाग्थ्यो हजुर सर पुरै अब पुरै यादहरू आउँथ्यो सर त्यसैले गर्दा नै अब मैले लेख्न थालेको सर जुन तपाईँ अब किशोर फागोज्यूको जुन गीत छ के अरे यो सम्यकला छ होइन यो कविता छ यो भनेको चाहिँ उहाँको बुवा आमाको लागि लेख्नु भएको हो तर यो चाहिँ हामी सम्पूर्ण अरू हामी सबैजनाको चाहिँ यो बुवा आमाको चाहिँ एउटा कविता बनेको जस्तो मलाई लाग्छ होइन अनि अब तपाईँलाई थाहा छ होइन बुवा आमाले कति दुःख गर्नुभयो भनेर होइन तपाईँलाई चाहिँ भविष्यमा बुवा आमालाई कसरी सपोर्ट गर्छु जस्तो चाहिँ मनमा लागेको छ तपाईँलाई थाहा छ अघि पनि हामीले कुरा गऱ्यौँ बुवासँग होइन मम्मी बिजी भएर कुरा गर्न सकेनौँ तपाईँलाई चाहिँ कसरी सपोर्ट गर्छु जस्तो लाग्छ बुवा आमालाई सर म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ बुवा आमालाई चाहिँ सर अब उहाँले अहिले अहिले यति दुःख गरेर चाहिँ अब आफ्नो छोरा छोरीको लागि चाहिँ उहाँले दुःख गरेर चाहिँ हामीलाई अब यति साह्रो दुःख गर्छ कि सर अब हामीलाई पढाउनुको लागि उहाँहरू हालो जोतेर अब यस्तो पैसा कमाउँछ यस्तो घाम टन्टनीमा त्यो कोही बेला वेदर पनि राम्रो हुँदैन कस्तो घाम चर्कोमा कोही बेला पानी झरीमा ढुङ्गा बोकेर त्यस्तो गरेर चाहिँ बुवा आमा एउटा सल्लाह मिलेर आफ्नो छोराछोरीलाई पढाउने एउटा सपना देखाएर आफ्नो उहाँहरूको
सायद मलाई लाग्छ कि उहाँहरूको एउटा हामीलाई जन्म छोराछोरीलाई जन्म दिनु भनेको नै अब उहाँहरूले एक दिन अलिकति अब गर्नु नसक्ने अवस्थामा हुँदा चाहिँ केही लट्ठीको सहारा हुन्छ कि भन्ने उहाँहरूकै सोचले नै जन्म दियो होला सोचेर चाहिँ म उहाँहरूलाई चाहिँ अब यदि मैले सोचेको यदि म सफल भएर यदि अब अलिकति त्यस्तै उहाँहरूलाई चाहिँ सुख राख्ने सक्ने अब मेरो क्षमता भयो भने चाहिँ उहाँहरूलाई चाहिँ यो दुःख जसरी अहिले हामीलाई दुःख गरेर अब सहयोग गर्दैछ त्यो सहयोगको म गुण तिर्ने छु भनेर चाहिँ म सोचिरहेको छु सर। हाम्रो किशोर सुब्बाले जुन अहिले बताउनु भयो यो कुरा चाहिँ हामी सम्पूर्णले चाहिँ बुवा आमा भनेको युमा भनेकै त्यही हो, तागेरा निङाफुङ भनेको त्यही हो, भगवान् भनेको नि हाम्रो बुवा आमा हो। र जब हामी बुवा आमालाई हामीले रेस्पेक्ट गर्छौँ हामीलाई बुवा आमाको आशीर्वाद पर्छ। बुवा आमा भनेको नि भगवान् हुन् र किशोर नुसा जस्तै किशोर भाइ जस्तै सबैले बुवा आमालाई रेस्पेक्ट गर्न हामीले सिकौँ, बुवा आमालाई सहयोग गर्न सिकौँ र बुवा आमालाई होइन अहिले चाहिँ अब साइकोलोजिकली मेन्टल्ली सपोर्ट गरौँ र भोलि चाहिँ हामी सामर्थ्य भयौँ भने बुवा आमालाई चाहिँ हामीले किशोर भाइले भने जस्तै हामीले उहाँको लागि एउटा बन्दोबस्त राम्रो गर्नुपर्छ भन्ने खालको पनि म सबैलाई रिक्वेस्ट गर्छु। यो कुरामा चाहिँ अब मलाई पनि त्यस्तो लाग्छ किनभने म नेपालमा काठमाडौँ हुँदाखेरि बुवा आमासँग फ्रिक्वेन्टली म ल्याउने गर्थेँ, मसँग राख्थेँ। अन्त उहाँ पनि सबल नै हुनुहुन्थ्यो, अब सुधार मेजर अनरेरी क्याप्टेनको पेन्सन ल्याउनुहुन्थ्यो, राम्रो हुन्थ्यो। तर पनि अझै पनि मेरो मनमा चाहिँ के गिल्टी फिलिङ हुन्छ भने म अमेरिकामा आउँदाखेरि मेरो बुवा झन्नै 80 वर्ष को सेरोफेरोमा पुग्नु भएको थियो, 80 वर्ष नै, अनि मेरो आमा त्यस्तै 72-73 वर्षको हुनुहुन्थ्यो। र मैले मेरो बुवालाई चाहिँ मैले आमालाई सहयोग मैले नपुर्याएको जस्तो एउटा फिल हुन्छ। त्यसले मैले भन्न खोजेको के भने तपाईँहरू जहिले पनि बुवा आमासँग बस्नुहुन्छ हुनुहुन्छ र जति सक्नुहुन्छ तपाईँले उहाँलाई रेस्पेक्ट गर्नुहोस् र बुवा आमालाई हेल्प गर्नुहोस् र तपाईँ हामीले चाहिँ त्यो चाहिँ गऱ्यौँ भने हाम्रो बुवा आमाहरूको एउटा सपना पनि साकार हुन्छ। यसको लागि चाहिँ हाम्रो युवा एउटा इमर्जिङ स्कलर हाम्रो किशोर फागो ज्यूलाई म धेरै धेरै नोगेन भन्न चाहन्छु। धेरै धेरै खुसी लाग्यो तपाईँको यो हाम्रो इन्टरभ्यू सुन्ने सबै होइन हाम्रो फुने नुसाहरूले दाजुभाइ दिदीबहिनीहरूले तपाईँबाट धेरै कुरा सिक्नुहुनेछ भन्ने चाहिँ मलाई आशा लागेको छ। र तपाईँलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँको बुवा आमा बुवासँग कुरा भयो र त्यस्तो खालको बुवा आमा भेट्न पनि गाह्रो छ र तपाईँ जस्तो छोराहरू पाउन पनि गाह्रो छ, तर तपाईँ हामीले चाहिँ जहाँसम्म लाग्छ तपाईँको हामी अनुसरण सबैले गर्नेछौँ भन्ने चाहिँ मलाई लागेको छ। अनि यो तपाईँको कविताकै कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ कविता चाहिँ उता पढाइको लागि पनि लेख्नुपर्छ कि पर्दैन कलेजमा? यता चाहिँ हाम्रो कविता चाहिँ अब पढाइको लागि चाहिँ होइन सर, यता चाहिँ अब कविता चाहिँ कम्पिटिसनहरू हुन्छ कोही बेला सर, त्यसमा चाहिँ अब सकिन्छ सर। हजुर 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 हजुर, भनेपछि त्यो तपाईँले त्यो कम्पिटिसनमा चाहिँ उ गर्दाखेरि चाहिँ गर्ने, तपाईँले कम्पिटिसन कतिवटा कविताहरू लेख्नु भएको छ सर? मैले चाहिँ अब एउटा चाहिँ कम्पिटिसन त मैले चाहिँ अझैसम्म त एउटा मात्रै लिएको छु सर, त्यसमा चाहिँ एउटा सेकेन्ड भएको कविता छ सर, तर यो चाहिँ पुरै पहिले लेखेको सर, यति साह्रो अब त्यो अहिले जस्तो अलिकति अब उयो थिएन सर, त्यो बेला चाहिँ अब पहिले लेखेको यति साह्रो उयो छैन सर। तपाईँ त्यो कविता कहिले भिड्नु भएको थियो, कहिले कम्पिट गर्नु भएको थियो? मैले यो पहिले नै कम्पिटिसनमा सर लिएको थियो सर, यो म अहिले सुनाइदिन्छु नि। निकै वर्ष पहिले? निकै वर्ष हजुर सर, हाई स्कुलमा हुँदाखेरि हो यो चाहिँ 2019 हो सर। ए ल ल ल, ओके लो सुनौ त कस्तो रहेछ, कोरोना भन्दा अलिक अगाडिको रहेछ। यो त पुरै पहिलेको हो सर।
हुन्छ हुन्छ ल, त्यति बेला चाहिँ तपाईँको ग्रोथ, तपाईँको यो छ नि मेच्योरिटी चाहिँ अहिले बढ्दै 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 बढ्दै, तपाईँ त अहिले तिखारिँदै आउनुहुन्छ नि होइन, आउँदै हुनुहुन्छ, उति बेलाको कस्तो रहेछ सुनौँ न त। यो चाहिँ सर छोटो छ, यो यसको चाहिँ टपिक चाहिँ सर थेयाङ थेयाङ भन्ने छ सर। के भनेको के हो हाम्रो याथुङ पा नबुझ्नेहरूलाई, किन किन हो किन हो सर, अब मतलब किन हो किन हो, अब यतिकै अब यो भनेको भनेर सर। ल उयो चाहिँ कस्तो छ भने, थेयाङी थेयाङ आनिङ वा इन पस चतु याथुङ सा पो खाङ बा ओ पा याथुङ बा खोसुङ आङ बी मा याथुङ मा खोसुङ आङ बी थो बोरे लागि आके बा च्या बो तासाङ कि माई मे गियान। थेयाङ थेयाङ श्रीजङ हाङ ले सक्सा पो खे आङ बी चेन्जोङ हाङ ले सेप तु युरो आङ बी युमा माङ रे सेवा चोक मा खोसाङ आङ बी याथुङ पान पा तुङले कुमुक याक हेके ल पाङजुम पाङयक नुले सबान छिनाङ बा पाङभे इन नुबानि सु। थेयाङ थेयाङ हिङमनो सुखेर केगो पानुले तुखे कुसिङ केनी पेन यम बानि सु मि मानु मा मानुले सेमेन यम बापुङ सि मानुले हिङमेन यम बानि सु थक नु बावा बानुले निङवा नु बावा बेन यम बानि सु नुगेन। भनेपछि त कविता त साह्रै मिठो रहेछ नि त नि। अनि यो चाहिँ पहिले नै 2019 नै लेखेको थियो सर। हजुर हजुर हजुर, यो चाहिँ यो चाहिँ यसले के केले इन्सपायर गर्यो, यो चाहिँ किन लेख्नु, यति राम्रो लेख्नु भएको छ होइन, अब डराउनै डराउँदैन भनेर जुन भन्नुभएको छ होइन, हाम्रो इतिहासकारहरूको कुरा गर्नुभएको छ होइन, हाम्रो एउटा हिस्ट्रीको हाम्रो एउटा सिभिलाइजेसनको कुरा गर्नुहुन्छ, अनि डराउनै डराउने भन्दा खास सर अब खास चाहिँ के थियो भन्दा चाहिँ सर अब केही कुरा गर्नुभन्दा पहिले चाहिँ अब त्यो त्यो टाइममा चाहिँ सर अब यति साह्रो डर हुन्थेन मलाई, अब किनकि त्यो चाहिँ सायदै अब भगवान्कै अब कृपाले होला, एउटा बुवा पनि एउटा लिम्बू नै मिलाइदिनु भएकोमा र आमा पनि लिम्बू नै भएकोमा त्यसले गर्दा कि म चाहिँ अब केही कुरा गर्नुभन्दा पहिले चाहिँ डर हुन्थेन, त्यसले गर्दा नै भगवान्कै यो चाहिँ आशीर्वाद होला भनेर सोचेर चाहिँ यो कविता निकालेको। यो सृजङ्गा आफ्नो सृजङ्गाकै एउटा उसको हाङमा मुइ होला, युवामाङको एउटा पूजा गर्नु पाएर होला, किन मलाई डर हुँदैन भन्नु खोजेको छ। ए अनि तपाईँहरू घरमा युवामाङको पनि पूजा गर्नुहुन्छ बेला बेला? हजुर सर, युवामाङकै पूजा गरिन्छ सर। ए भनेपछि तपाईँको त धेरै राम्रो लाग्यो, अनि तपाईँले मलाई अस्ति नै भन्नुभएको थियो तपाईँ चाहिँ अब म धेरै पढ्छु भनेर होइन, तपाईँको अब पिएचडी नै म गर्छु याक्तुङहरूको लागि के अरे सब्जेक्टमा भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँको यो तपाईँ चाहिँ किन पढ्नै चाहिँ तपाईँलाई किन त्यति धेरै मन पर्यो, अनि पढेर तपाईँलाई चाहिँ समाजमा के गर्नु मन लाग्यो एउटा छोटकरीमा हाम्रो अडियन्सलाई भन्नुहोस् न, तपाईँले कविता पनि झन्डै त्यहीसँग कनेक्टेड छ, यसलाई सुनाइदिनुहोस् न, तपाईँलाई किन चाहिँ त्यति धेरै पढेर केही गर्नु मन लाग्यो र के गर्नु मन लागेको छ? हजुर सर, सर के भने चाहिँ अहिले चाहिँ यो प्रेजेन्ट डेमा चाहिँ सर हजुर अब प्राय जस्तो हामी जस्तो यङ स्टुडेन्टले चाहिँ अब यङ स्टुडेन्ट चाहिँ कति नपढी क्लास 8 क्लास 5 त्यस्तै गरेर निस्किहाल्छ गाउँमा बेसी जस्तो, अब अरूतिर पनि प्राय जस्तो चाहिँ हाम्रो जस्तो यो यङ एजको चाहिँ अब अहिले चाहिँ अब जुन खानपानको पनि यति राम्रो हुँदैन, किनभने चाहिँ यो यङ एजकोहरू छिटो बिग्रिने चान्स हुन्छ यो टाइममा चाहिँ सर, त्यसले गर्दा चाहिँ अब प्रायः जस्तो पढि पनि दिँदैन, बुवा आमाले यति अब दुःख गरेर अब स्कुल लाउँछन् पढाउँछन् र पनि कतिजनाले चाहिँ अब पढ्दैनन् पढिदिँदैनन् निस्किदिन्छन्, अब के माग्छन् के माग्छन् बुवा आमालाई, अब बुवा आमाले आज अहिलेको अहिले त दिनु सक्दैन मिलाइदिनु त सक्दैन, र पनि अब केही छिन पर्खिनु अब एक दुई दिन पर्खेर अब दिन्छु भन्दा पनि अहिलेको चाहिँ जित्ती बेसी हुन्छ सर, अब त्यसले गर्दा चाहिँ प्रायः जस्तो चाहिँ अब अहिलेको बिग्रिने चान्स पनि यही भइरहेछ, र यसलाई चाहिँ सर अब अलिकति रोक आफू चाहिँ एक्जाम्पल भएर चाहिँ सर यसले चाहिँ रोक्नु चाहन्छु सर, र आफ्नो अब समाजमा नै म समाजलाई चाहिँ अब एक्जाम्पल देखाएर अब म अघि बढाउनु
चाहन्छु अनि आफ्नो कल्चरलाई चाहिँ अब भित्रैबाट नै अब माया लाग्छ जसरी पनि म धेरै आफ्नो कल्चरलाई पढेर चाहिँ म अघि बढाउने मेरो इच्छा छ सर ल भाइलाई धेरै धेरै धन्यवाद छ जहाँसम्म लाग्छ तपाईँको जुन एउटा अब्जेक्टिभ छ उद्देश्य छ त्यो चाहिँ हाम्रो युमा माङले पुरा गरिदिनेछन् भन्ने चाहिँ म पनि प्रे गर्दछु अनि चाहिँ अब हाम्रो कान्छी बहिनी अहिले पाँचमा पढ्दै छिन् होइन कान्छी पोनाहाङमा अनि र अनुहाङहरू अनुहाङ भाइ चाहिँ अहिले आठमा पढ्दैछ उनी चाहिँ उनीहरूको पढाइ कस्तो छ बुवा आमाले भनेको मान्नुहुन्छ कि अलि बेला बेला उहाँहरू पनि जिद्दी गर्नुहुन्छ त्यस्तो जिद्दी छैन सर मान्नुहुन्छ अब उहाँले अब कोही बेला बुवा आमाले त अब उहाँहरूको काममै बिजी हुन्छ सर त्यसले गर्दा चाहिँ अब गाइड गर्नुपर्छ गाइड भनेपछि को तपाईँ गर्नुहुन्छ हजुर बहिनीले अब ठुलो बहिनीले पनि गरिदिन्छ म पनि गर्छु अलिकति अब भाइहरू सानै छ छिटो बुझ्दैन त्यसले गर्दा चाहिँ अलिकति गाइड गर्नुपर्छ सर भनेपछि ममता ममता तपाईँको बहिनी ऊ जुन कलेज अहिले पढ्दैछ होइन एउटै एउटै क्लासमा हो कि अलिक जुनियर हो ऊ चाहिँ ममता एउटै हो सर भनेपछि अनि उतातिर लाहाङको बहिनी पनि एउटै क्लासमा अनि तपाईँ र बहिनी पनि एउटै क्लासमा हजुर सर भनेपछि बहिनीहरूलाई रुङ्गेर अझै पढेछ छ हजुर सर भनेपछि ममता बहिनीले चाहिँ गाइड गर्नु खोज्दाखेरि आठ क्लासमा पढ्ने अनुहाङ भाइ मान्नुहुन्छ अनि पोनाहाङमा मान्नुहुन्छ मान्नुहुन्छ सर मान्नु त ए कस्तो राम्रो परिवार छ यसरी चाहिँ हामीले चाहिँ अब जुन अहिले बहिनी ममता भनेको चाहिँ हाम्रो किशोर भाइको बहिनी हो ऊ अहिले कलेजमा पढ्दैछ ग्यालसिङ कलेजमा अनि ऊ हाम्रो किशोर र ममताको चाहिँ दुईजना सासानो भाइ बहिनीहरू छन् एउटा आठमा पढ्ने भाइ उसको नाम अनुहाङ हो म उनीहरूसँग चाँडै म अर्को इन्टरभ्यू लिँदैछु जसले गर्दाखेरि अनि अर्को चाहिँ पोनाहाङमा ऊ पाँचमा पढ्दैछ उनीहरू चाहिँ अब कसरी चाहिँ पढ्दैछन् कस्तो खालको चाहिँ घरको प्र्याक्टिस के छ होइन अनि स्कुलमा के गर्नुपर्छ उनीहरू कसरी अगाडि बढ्दैछन् भन्ने कुरा चाहिँ हामी अब चाँडै नै हामी उहाँहरूको पनि हामी इन्टरभ्यू गर्दैछौँ र तपाईँहरूलाई म देखाउनेछु भनेपछि सासानो नानीहरूले पनि आठ कक्षा पुगेको त म त लाठे हो म कुरा सुन्दिनँ भन्ने हुन्छन् नि भनेपछि अनुहाङले पनि दिदी र दाइको कुरा सुन्छ है सुन्छ सर सुनेन भने लेप्चा पनि भेट्छ क्या चिउराहरू यसो सर त्यो चाहिँ हाम्रो बुवाले चाहिँ प्राय जस्तो गाइड गर्नुहुन्छ त्यसमा चाहिँ सर लु मलाई साह्रै खुसी लाग्यो साह्रै खुसी लाग्यो अब हामी प्रोग्रामको अन्तिम अन्तिमतिर आएको छु आएको छौँ होइन हामी तपाईँलाई साह्रै मनपर्ने कविताहरू दुईटासम्म सुनाइदिनुहोस् न अब दुईटा मात्रै साह्रै मनपर्ने तपाईँको तपाईँको त कलेक्सन भएको कविताहरू थियाङ खुने हेके बा मेम्बोङ बा भनेको त्यसको भनेको चाहिँ सर किन म चाहिँ उहाँ जस्तो भएन उहाँ जस्तो किन गर्नु सकिन उहाँ भन्नु खोजेको खुने कुनिङ्वारे पानी मिजिक खुम्बा निरिक्पासाङ पेन देवासाङ हानुसाङ च्याखुदे सुबा नान्जीको आफाल्याङ साङ तगाङ लमा कोतुबा थेयाङ खुने हेके बा मेम्बोङ बा थुम सइनु धुबो पोङमा के गोपा इतुबेन आकेक साङ कुसाङ केरोपा खुने आफाले साङ सेप सिङ लङ्खेक पा थेयाङ खुने हेके बा मेम्बोङ बा खुनेगो फ्रेन्जी वारहा ओगा पे मेजोगुम्बा इङ्गा गर मङ्वानु फेसे पार कोतुङबा याङ थिबोङ थगुङ गर निबुङ तेसुङबा थेयाङ खुने हेके बा मेम्बोङ बा खुने गर युन्छोक तान्छोक निरुबा
इंगा अगर चपले किंदो मुरे निसुंग बा उनसों नु खुने नु ले एगंग वाया बा थेंग खुने के बा मेंबोंग बा खुने अगर अफाले संग निवा फुमेन सेवा मेत्तु बा नम सेक संग वही था संग कुरेम मा म्यूनेम बा इंगा अगर नम जी को नु युक्नार ओतुंग बा थेंग खुने हके बा मेंबोंग बा खुने ग निसम दंगबेन नु सबा अंग ता जेंग बा मेरे सुन बा पानिन हुसिंग मा को तुबा इंगा गरो नीतंग पे मई किया बा थेंग खुने हके बा मेंबोंग बा सेखा खुने ग नु बा यामी तु एरंग मे बात नु बा यामी खुने ग तुखे कुसिंग गिनी पा यामी थेंग खुने हके बा मेंबोंग बा खुने ग पामा सेवा कि जोक पा सुवांग ले जाती आफा ले संग के थे पा सेखा दु हिम सयों ले यांबो कि जोक पा थेंग खुने हके बा मेंबोंग बा खुने ग यंगसा कुन थे दंग बा ई तुबेन थे संग चोक मा सुक तु बा कुयांबो को आफा ले यांग कु हम मे जुक नेम बा थेंग खुने हके बा मेंबोंग बा एंदिमो वा अबले कुइंग नु बा वा इक्सा उदो नुबा कुसिंग मिनी तुआंग वा इंगा अगरो कनपान उ निंगवा ए मेंबी ए वा थेंग खुने हके बा मेंबोंग बा नुगेन कस्तो राम्रो कविता लेख्नु भयो रहेछ तपाईले यो कुन कन्टेक्स्ट मा लेख्नु भएको थियो कुन सिचुएसन मा सर यो चाहिँ अब मैले चाहिँ अब पहिले चाहिँ के हुन्थ्यो भन्दा चाहिँ सर अब अरूले जुन चाहिँ अलिकति स्टुडेन्टहरू ब्रिलियन्ट हुन्छ नि सर उहाँहरू डराउँदैन कोहीसित डराउँदैन अब जुन अब जति अब एजुकेटेड पर्सनहरू हुन्छ अब आफूभन्दा ठुलो उहाँहरूसँग पनि इजी टक गरिदिने र कोहीसँग नडराउने अब उनीहरूको कुरा मनभित्र कुरा लुकेको कि अब नलुकाउने र नजानेको कुराले चाहिँ सिक्नु खोज्ने उहाँहरू चाहिँ अब म चाहिँ किन म चाहिँ अब बेस जस्तो यो साई अब सराम लाग्थ्यो मलाई चाहिँ त्यो चाहिँ अब मैले चाहिँ किन चाहिँ म चाहिँ उहाँ जस्तो चाहिँ गर्नु सकिरहेको छुइनँ म चाहिँ मेरोमा चाहिँ के कमजोरता छ त्यो उहाँ उहाँको जस्तो गर्नु नसक्ने भनेर चाहिँ म चाहिँ यो कविता चाहिँ निकालेको छ ल तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो चाहिँ तपाईँको यो पहिले सानो मात्रै होइन निकै ठुलो भएसम्मको मेरो समस्या थियो मैले अघि भने हाम्रो चाहिँ अब याक्तुङ पानी एक त हामीले बोल्थ्यौँ र हामी नेपाली राम्रो नबोल्नु नसकेर चाहिँ अब सरसँग हामी कहिले पनि बोल्दिन थिएँ क्या म कहिले पनि बोल्दिन थिएँ म अनि मैले एमए पढुन्जेलसम्म पनि दुई तिनजना प्रोफेसर बाहेक नेपालमा है कोहीसँग पनि बोल्दिन थिएँ म कोहीसँग बोल्दिन थिएँ क्या मलाई त्यस्तो धक हुन्थ्यो त्यस्तो डर हुन्थ्यो पढ्नु त अब मोरलेस मलाई अब पढ्नु त आउँथ्यो तर विचारको आदान प्रदान गर्न सक्दिनँ क्या त्यसले गर्दाखेरि चाहिँ मलाई धेरै एकाडेमिकली छिटो ऱ्यापिडली ग्रो गर्न चाहिँ गाह्रो भयो जस्तो म भन्छु नि मेरो दुईवटा ब्याचलर डिग्री छ एउटा एजुकेसनमा एउटा चाहिँ आर्ट्स मेजर इङ्ग्लिसमा छ अनि मेरो एमए पनि दुईवटा छ एउटा एउटा चाहिँ लिट्रेचरमा इङ्ग्लिस लिट्रेचरमा अर्को चाहिँ रेटोरिक र प्रोफेसनल कम्युनिकेसनमा अर्को चाहिँ अमेरिकामा गरेको त त्यतिन्जेलसम्म पनि त्यो मेरो सानैदेखि आएको त्यो बानी थियो नि अथवा कल्चरली हामीलाई चाहिँ तिमीहरू चाहिँ यस्तो यस्तो हो भन्ने खालको हुन्छ अझै पनि मलाई के भन्छ भने यहाँ मान्छेहरूले लिम्बू भएर पनि इङ्ग्लिस पढाउन आएको हो अमेरिकामा भन्छ क्या मलाई यहाँ होइन यसरी चाहिँ हामीलाई ट्यागिङ गरिदिन्छ र ए म त इन्फेरियर पो रहेछु हाम्रो जात त यस्तो पो रहेछ तर त्यो होइन रहेछ क्या जुन तपाईँले एउटा सन्देश दिनुभयो नि त्यसले गर्दाखेरि मैले हिजो अस्ति मैले तपाईँलाई इन्टरभ्यू लिएर राखेको थिएँ यी भाइहरू चाहिँ मारुहाङ खवाङ जस्तो मान्छे पाएर यस्तोसँग मान्छेसँग कुरा गरेर बोल्नु पाउनु भनेको चाहिँ साह्रै लक्की हो उनीहरू भनेर भन्थे क्या तर मैले त म तपाईँहरूलाई चाहिँ म गुरु जस्तो लागिराखेको छ क्या यदि जुन तपाईँले अघि आमा बुवाको कुरा गर्नुभयो अनि त्यहाँदेखि म त डराउँदिनँ भन्ने कुरा गर्नुभयो अहिले कुरा गर्नुभयो त्यो त्यो तपाईँको उमेरमा मैले जानेको भए गर्नु सकेको भएदेखि सायद म पहिले नै धेरै गर्न सक्थेँ क्या
तर अब जे भए पनि अब तपाईँ चाहिँ मेरो गुरु हुँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ म पनि सिक्दैछु। जुन अघि आमा र बुवाको कविता भन्दाखेरि अस्ति पनि त्यसले मलाई धेरै चाहिँ मलाई छुन्छ क्या, भित्र छुन्छ, कनेक्ट गर्न सक्छु। र तपाईँले यस्तो मिठो मिठो कुरा गरेको र तपाईँको अनुभवहरू चाहिँ कविता मार्फत सेयर गर्नुभएकोमा यरी नगेन छ। अनि अब तपाईँको लो अब हाम्रो प्रोग्रामको अन्तिममा आएको छौँ, ल एउटा तपाईँ कविता भन्नुहोस्, त्यहाँदेखि हामी कविता के अरे आजको प्रोग्राम हामी सकिदिन्छौँ। मेरो दोस्रो कविता चाहिँ यो छ सर, मिमा भनु आलु बा फोन चिम्बा लेपिएख भन्नलाई चाहिँ सर, हिजोको बानी बिहोरा र आजको बानी बिहोरा चाहिँ कम्पेयर गर्दा चाहिँ कस्तो छ, अब त्यसको विषयमा लेख्छु सर। तफे चामले कुन्दिन पिने नम्रो पयम्बलेङ सिम्मेले कक्कु से आगेरेने मङवाइन चायन चोक मरे थ्यातकक इतने श्रिङ मोमेन इ मरे तगाङदु अल्लन देने निसुम होप मरे निचिङ होप तेने थक चुक पचापले थक यम बमुरा मेत तेने चियाबो हा म इ मरे मिकवा मारेने तंसे नु तोंजोक हो मरे फेला से आगेरेने येनु येनिन कुसिंगे होप्तने कुधोप लामो आंचिंगे होप्तने चुंगमा खेमा ई मारे निंगमी ईतने यांगसामेन ई त्यांग सिंगनाते खो में देतने तायम में नी मनारे में चासा में हाप सुसिने तियन बनु लो मेले कुजा ईब में बोखेने श्रीजंग हंग मयनु यम बाकु हम चुकतने यांबक लेम यू मारे एगंग लो अबच्छने मेखिम ई मारे खेमा ईतने मिक्या ई मारे मंगधुम ईतने लासिक लाबुन हंग मारे नामयु ओफुंग ओम दुने खेलेसा थोबरे लम सुगुआंग पछने अबंगे गरो मुने थिक मेन र सार ईतने वे इन गरो सेप सिम मेले तोगी लोन देने अल्लु ग थिक ने छि यंग थक हेक तुने खेलेसा ना थु ओ मेमेति पा हेक तुने। यंग थोक हेक तुनु पंग भे लेरुने पोबेन सा हा हा मयम ले लाला पोखने चिरिम लिम नो यो घ गसंग थोबो को तुने खेलले सा कुभा हो पाले के थुम बा तुमुने मीमा बा तुखिन आयन यमु छुने सिंगनाथ पा इकला ओ हो पा इकला लो तुने लंखेक ले था बहा कुसे के मिनी सुनने कुरेन थोक अबंगी नुआंग लाला पोंगिने तुखे बिन इले मेटमा कुलेप ए युंगसिने पोंग पोंग मेटमा पोंग सिम मेले पोंग थाम तुमुने थुम उसेन थक मेले संबान हुंगने हिंजा एम ईप मेले कपु वयम मी तुने तुखे बेले तगी खिरिंग बा सुखे बेले तगी मियोंग इने अखेन कुलेप ए किंचेक मसंग मेनु नेने अहिम सोयोंग लुम्मो सेलाप तों दुंगने थेंग अफा लेंग कुलेप ए किनि मेरेक सिने नुगेन। भनेपछि त कविता तपाईँलाई त कति आउने रहेछ होइन त? ल दियोस्, यो कविता हजुर हजुर यो कवितामा चाहिँ के भन्नु खोज्दै हुनुहुन्छ तपाईँ? यो कवितामा चाहिँ खास चाहिँ के हो भन्दाखेरि चाहिँ अब हिजो र अहिलेको यस सिचुएसनले हेर्दा चाहिँ सर, अब पहिले चाहिँ अब जति अब पहिलेको बाजेहरू हुन्थ्यो कतिजना चाहिँ अब बाजेहरू अब पहिलेको जेनेरेसनले चाहिँ अब अलिकति कतिजनाले चाहिँ अब सबै होइन अब कतिजनालाई चाहिँ के हुन्थ्यो भन्दा चाहिँ अब उहाँहरूले चाहिँ अब जति बारीहरू पनि निकै हुन्थ्यो त्यो चाहिँ अब अहिले सुनिन्नुमा चाहिँ उहाँहरूको बारी बेसी थियो अरे, तर उहाँहरूले चाहिँ अब यसो गर्दा जुवातास खेलेर चाहिँ उहाँले चाहिँ पठायो अरे, त्यसले गर्दा चाहिँ अहिलेको यो नातिको डेमा चाहिँ यो नातिले नातिको जेनेरेसनमा चाहिँ उसले चाहिँ नातिले चाहिँ बिग प्रब्लम यो चाहिँ फेस गरिरहेछ नि एउटा, उसले चाहिँ अब पहिले त्यो चाहिँ अब पहिले नै बाजेले अथवा त्यो बाजेले पठाएको भने चाहिँ त्यो बाजेले बुझिदिएको भए चाहिँ अहिलेको उहाँको त्यो सन्तान अब नातिले चाहिँ त्यो प्रब्लम चाहिँ फेस गर्नु पर्थेन भन् भन् त्यसकै कुरामा चाहिँ सर निकालेको यो चाहिँ। लो सेवारो, तपाईँको कविताहरू त भयङ्कर प्रोग्रेसिभ रहेछन् त, भयङ्कर प्रोग्रेसिभ भयङ्कर मेसेज बोकेको कुराहरू चाहिँ रहेछन्।
मलाई साह्रै राम्रो लाग्यो र तपाईँको जुन एउटा यो एकाडेमिक जर्नी अनि तपाईँको यो साहित्यिक जर्नी र साथै तपाईँ घर पनि मजाले ब्यालेन्स गर्दै हुनुहुन्छ बुवा आमासँग मिलेर अनि भाइहरू बहिनीहरूलाई चाहिँ अब पनि गाइड गरेर र एउटा राम्रो खालको जुन एउटा समाजमा अहिले चाहिँ विभिन्न खालको नराम्रा कुराहरू सिक्दैछन् होइन यङ्स्टरहरूले यङ जेनेरेसनले तिनीहरूलाई चाहिँ अलिकति मिसमोटिभेट गरेर अब राम्रो बाटोमा चाहिँ मोटिभेट गर्ने चाहिँ तपाईँको यो क्याम्पेन रहेछ मोरलेस तपाईँको र मेरो एउटा जुन एउटा अब्जेक्टिभ छ नि होइन चाहिँ मलाई उस्तै उस्तै लागेको छ हामीले लाहाङसँग कुरा गर्न सकेको छैनौँ लाहाङको इन्टरनेट गइराखेको छ तपाईँलाई म जुन तपाईँको यो जुन यो तपाईँको क्याम्पेन छ नि जुन तपाईँले एउटा मेसेज ल्याउँदै हुनुहुन्छ नि तपाईँहरूको जेनेरेसनमा अर्को जेनेरेसनमा तपाईँको कविताहरू चाहिँ ट्रान्सलेट भएपछि जहाँ से लाग्छ याक्थुममा हुन्छ अरू अरू भाषामा हो भने त्यसले चाहिँ एउटा लोकल रिजनलदेखि ग्लोबल लेभलमा पनि एउटा परिवर्तन ल्याउँछ जस्तो चाहिँ मलाई लागेको छ तपाईँको एकदम धेरै धेरै म चाहिँ ब्राइट फ्युचर चाहिँ मैले देखिराखेको छु तपाईँसँग बुवा आमा प्राउड हुनुपर्छ गौरव गर्नुपर्छ तपाईँको टिचरहरू गौरव गर्नुपर्छ तपाईँको सरकार लोकल सरकार र तपाईँ हाम्रो रिजनल र ग्लोबल सरकार पनि खुसी हुनुपर्छ जस्तो लाग्छ क्या तपाईँको एउटा मेसेज छ नि त्यो मेसेजहरू चाहिँ भयङ्कर युनिक र संसारको एउटा लोकल मात्रै नभएर ग्लोबल इस्युहरूलाई तपाईँले एड्रेस गर्दै हुनुहुन्छ म तपाईँलाई धेरै धेरै नगेन भन्न चाहन्छु अब यो चाहिँ अब प्रोग्राम सकियो तपाईँको जुन हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग केही सेयर गर्नु मन लाग्छ भने जुन मैले सोध्नु बिर्सेँ जुन तपाईँलाई भन्नु मन लाग्छ भने यसो केही भनिदिनुहोस् न एक दुई शब्द सर, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ लास्टमा चाहिँ सर, अब सम्पूर्ण यो ग्लोबल नेटवर्क हेर्नुहुने सम्पूर्णलाई, अब यो ग्लोबल नेटवर्कलाई चाहिँ के भन्न चाहन्छु, ग्लोबल नेटवर्कलाई चाहिँ स्योर गरेर चाहिँ यो संसारभरि नै पुऱ्याइदिउँ, किनकि यो ग्लोबल नेटवर्कद्वारा चाहिँ अब आफ्नो कल्चरलाई चाहिँ प्रोटेक्ट गर्ने चाहिँ ठुलो रोल निभाइरहेछ सर, यो चाहिँ ग्लोबल नेटवर्कद्वारा चाहिँ, र यसलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जति सक्दो चाहिँ स्योर गरेर संसारमा नै अब पुर्याउने एउटा उयो गरौँ, त्यहाँ त्यसबाट चाहिँ यो ग्लोबल नेटवर्कबाट चाहिँ धेरै धेरै कुराहरू सिक्नु पाइन्छ भन्ने मलाई ठुलो आशा छ, र अरूको जति इच्छाहरू हुन्छ तिनीहरू सबै अब आफूलाई अब सिक्ने एउटा मौका पाइन्छ, नजानेको कुराहरू सर, यति नै भन्न चाहन्छु सर, लु सेवारो सेवारो जुन सेवारो तपाईँ सर। हाम्रो मैले अघि भने अब्जेक्टिभहरू धेरै मिल्दो रहेछ तपाईँ हामीले यो प्रोग्रामहरू लगातार रूपमा चाहिँ गर्दै जानुपर्छ मैले अरू सिक्किमको र इन्डिया र अरू अरू देशको जुन यङ जेनेरेसनहरूलाई स्पेसली कलेजमा पढ्ने विद्यार्थीहरू ल्याएर एउटा डिफ्रेन्टली हाम्रो सोचहरू चाहिँ हाम्रो शक्तिमा ल्याउने र विभिन्न हाम्रो डकुमेन्टेसन थ्रु होइन चाहिँ विभिन्न हाम्रो चाहिँ लोकल रिजनल र ग्लोबल लेभलका हाम्रा अडियन्सहरू जुन अब आदिवासीहरू माइनोरिटीहरू र सम्पूर्णको के भनेदेखि हातेमालो गर्दै हामीले अब अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो एउटा मेन मेसेज हो र म चाहिँ अब अन्त्यमा तपाईँलाई चाहिँ तपाईँको एउटा जुन एउटा अब्जेक्टिभ छ होइन त्यसको चाहिँ तपाईँको सबै कुराहरू चाहिँ होइन कम्प्लिट हुन् र तपाईँको आफ्नो फेमिलीको तपाईँको तपाईँको बहिनीहरूको भाइको साथीहरूको चाहिँ र साथै तपाईँको चाहिँ पिस प्रोग्रेस र प्रस्परिटीको कामना गर्दै आजको प्रोग्रामबाट म हाम्रो सम्पूर्ण ग्लोबल नेटवर्कको भ्युवर्स र अडियन्ससँग बिदा माग्दै म किशोर फागुज्यूसँग पनि बिदा माग्न चाहन्छु सेवार हो सेवाहरू छन्। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब
र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्न चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते सेवा र सब आ रहे हो।